नमस्कार राजनीति दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र कोरोनाको सङ्क्रमणले यतिखेर देशलाई तसनस पार्दैछ। महासङ्कटमा देश गइसक्यो। काठमाडौँ उपत्यकामा त महामारीको सङ्केत हत्तै बढेको छ, जताततै जोखिम छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। जनता जान्न चाहन्छन् कार्यक्रममा आज एक दिन मात्रै 8 जनाको मृत्यु भएको छ। अहिलेसम्मै धेरै मृत्यु भएको दिन भएको छ। 8 जनाको मृत्यु भइसकेपछि मान्छेहरूमा सन्तरा छाएको छ। कोरोनाको कारणले नेपालमा किन यति धेरै मृत्यु भइरहेको छ, के कारणले? आज हामी यसबारेमा पनि गहिरोमा बहस गर्दैछौँ, समीक्षा गर्दैछौँ। सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। प्रत्येक दिन उपत्यकामा त सङ्ख्या थपिएको छ। अब सरकार कसरी अगाडि बढ्नु पर्ला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र कडाइका साथ जानुपर्छ, सीमा नाकालाई कडाइ गर्नुपर्छ भनेर बारम्बार भनिरहँदाखेरि कडाइ भएन। सीमामा अझै पनि आवत भइरहेछ। काठमाडौँ बाहिरका मान्छेहरू आइरहेका छन्, गइरहेका छन्, तर नाकामा कडाइ हुन सकेका छैन। धेरैको प्रतिक्रिया छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र काठमाडौँलाई सुरक्षित बनाउनै पर्छ। अब सरकारले कम्मर कसेर नियन्त्रणको लागि लाग्नुपर्छ। PCR परीक्षण खोइ त प्रत्येक दिन 10,000, 15,000, 20,000 गर्छु भने सरकारले भनेको होइन। PCR परीक्षण किन हुन सकेन? जनताहरूले प्रश्न गर्न थालिसके सरकारलाई। परीक्षणको दायरा र सङ्ख्या किन बढाइएन? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र यतिखेर दलहरू आन्तरिक द्वन्द्व र विवादमा फँसेका छन्। सत्तारूढ दलभित्र पनि विवाद छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा कुराकानी नभएको 8 दिन भइसक्यो। पानी बाराबारको स्थिति छ। अनि नेपाली कङ्ग्रेसको अवस्था पनि त्यस्तै छ। कङ्ग्रेस पार्टीभित्र पनि रणाको मच्चै छ। नेताहरू आरोप प्रत्यारोपमा छन्। पार्टी सभापति शेरबहादुर देउवाले विभागहरू गठन गरेर धमाधम कार्यकर्तालाई भर्नु भएको छ, विभागमा नियुक्ति दिनुभएको छ। अनि रामचन्द्र पौडेल, अर्जुन सिंह केसीले विरोध गरेको हुनुहुन्छ, तर पार्टी सभापतिले सुन्नु भएको छैन। उहाँले भन्नुभएको छ विभाग गठन प्रक्रिया अगाडि बढ्छ भनेर। खारेजीको माग गर्ने नेताहरूले अब के गर्नु होला त? आजको कार्यक्रममा हामी एउटा विशेष संवाद र विशेष व्यक्तिका साथमा छौँ। नेपाली कङ्ग्रेसका प्रभावशाली नेता अर्जुन सिंह केसी आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बिचमा हुनुहुन्छ। केही समयको विश्रामपछि म पुनः आउनेछु। हाम्रो बिचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व स्वास्थ्य मन्त्री अर्जुन सिंह केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सबैको ध्यान सरकारतिर छ, प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ र कोरोनाको सङ्क्रमण प्रत्येक दिन बढिरहेको छ। मृतकको सङ्ख्या पनि आज 8 जना। सरकार कहाँ चुक्यो? सरकार चुकिया कुरा त वास्तवमा कहाँबाट सुरु गर्ने म अहिले तपाईँसँग चाहिँ नि धेरै कुरा। सबभन्दा पहिलो चाहिँ नि धेरै कुरा भन्नुभन्दा छोटकरीमा भन्दा सबभन्दा पहिला त सरकार यसको पूर्व तयारीमै चुक्यो। किनभनेदेखि जनवरी 24मा चाइनाको वुहानबाट आएको एकजना नेपाली विद्यार्थीलाई कोरोना पुष्टि भयो। जनवरी 30मा विश्व स्वास्थ्य सङ्घले यो विश्वव्यापी रूपबाट यो जनस्वास्थ्य सङ्कटकालीन घोषणा गर्यो। तर तपाईँ नेपालमा अहिले पनि पल्टाएर हेर्नुहोस्, जनवरी फेब्रुअरी सिद्धिएर मार्च 25मा कि 26मा बल्ल पहिलोचोटि समिति गठन भयो। भन्दाखेरि त्यो सतर्कता सुरुमा जे गर्नुपर्ने त्यो पटक्कै भएन। 1.5 महिना 2 महिना त त्यसै गयो। ताकि सरकारले त्यो बेला ठान्यो हिमालको उचाइ पार गरेर चाहिँ नि नेपालमा कोरोना आउन सक्दैन भनेर कोरिया, जापान हुँदै युरोप, अमेरिका भएर इरानसँग पुगेपछि बल्ल सतर्क हुन थाल्यो। त्यसमा पहिलो पूर्व तयारी यहाँ चुक्यो। दोस्रो, त्यसपछि त्यसको निम्ति सुरक्षाको प्रत्याभूति दिएर जसरी गर्नुपर्थ्यो त्यो चिकित्साकर्मी, सुरक्षाकर्मी, फोहोर मैला व्यवस्थापकदेखि विभिन्न पक्षलाई चाहिँ इभन पत्रकारसम्मलाई पनि जुन सुरक्षित हुने व्यवस्थापन गर्नुपर्थ्यो त्यो पटक्कै भएन। अहिलेसम्म पनि के अरे यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट माग्ने स्वास्थ्यकर्मीहरूलाई चाहिँ नि कारबाही गरियो भन्ने सुनिन्छ।
त्यहाँ सरकार चुक्यो। त्यसपछि आएर त्यसको निम्ति औषधोपचारको व्यवस्थाको निम्ति जुन औषधि खरिद प्रकरण छ त्यो व्यापक भ्रष्टाचारका कुरा आए, एकदम समय लम्बियो। त्यति मात्रै होइन, त्यसपछि गएर चाहिँ नि त्यो सेनालाईसम्म पनि मुस्ने गरेर बदनाम गर्ने राष्ट्रको सबभन्दा ठुलो संवेदनशील एउटा राष्ट्रिय संस्था, त्यसलाई पनि बिटुल्याउने खालका कामहरू भयो। र PCR टेस्ट भर्खर सुरु गरेको छ। सुरुमा चाहिँ नि आउटडेटेड भएर चाहिँ संसारले रिजेक्ट गरेर RDT टेस्ट गरेर चाहिँ नि मान्छे अल्मल्याउने काम गर्यो। र त्यसपछि आएर चाहिँ नि तपाईँको क्वारेन्टाइनको व्यवस्था पटक्कै व्यवस्थित भएन, वैज्ञानिक भएन र त्यो भेडा बाख्रा राखे जस्तो राखियो। अर्को आएर चाहिँ नि सिमानामा जुन खालको चाहिँ नि प्रवेश गर्नेहरूलाई चाहिँ नि प्रवेश गराउनु पर्थ्यो, तर ती प्रवेश गर्नेहरूलाई तुरुन्तै त्यहीँ के अरे परीक्षण गरेर क्वारेन्टाइनमा राख्नुपर्ने अथवा चाहिँ नि कुन खालको व्यवस्थापन गर्नुपर्ने त्यो गर्नु सट्टा त्यो छरिएर यति ट्रेस आउट भएर व्यापक रूप लियो। त्यो व्यापक रूपताको अन्तिम परिणति स्वरूप र सरकारले जुन बेला लकडाउनलाई अहिले जस्तो गर्नुपर्ने त्यो बेला चाहिँ लकडाउनलाई एकदम पूर्ण लकडाउन गरेर बस्यो। अहिले चाहिँ नि अर्थमन्त्रीजीको भनाइ के सुनिन्छ भने यो जनताको स्वास्थ्यको चिन्ता भन्दा पनि कर उठ्दैन भन्ने चिन्ता, कर उठाउनेकै निम्ति पनि होइन। अर्जुन, तपाईँले जुन तर्क गरिरहनु भएको छ, काङ्ग्रेस पनि आज यो देशको प्रमुख प्रतिपक्षी दल हो। पक्कै हो। तपाईँ पनि सुतेर बस्नुभयो, सरकारलाई दबाब दिन सक्नु भएन, बालुवाटार गरेर प्रधानमन्त्री भन्न सक्नु भएन, स्वास्थ्य मन्त्री भन्न सक्नु भएन। धेरैचोटि नेपाली कांग्रेसले जनताको मुद्दामा कांग्रेस किन कमजोर भयो? धेरैचोटि नेपाली कांग्रेसले लिखित रूपबाट र तपाईहरु जस्तो सञ्चार माध्यमलाई प्रभावकारी रूपबाट परिचालन गर्ने र हाम्रा पार्टीका प्रवक्ताले यो सम्बन्धमा विभिन्न ढंगले प्रस्तुत गरेका छन् र यो पार्टीको तर्फबाट डेलिगेसन पनि गएको छ, नगरेको होइन। र हाम्रो त्यो तत्कालीन परिवेशमा के थियो भनेदेखि यो कोभिड महामारी भनेको विश्वव्यापी रूपले मानवता विरुद्धको एउटा जघन्य कीटाणु अथवा भाइरस चाहिँ हामीलाई आक्रमण गर्दैछ। त्यसको विरुद्धमा हामी पक्ष विपक्ष केही भन्ने भन्दा पनि सबै एकसाथ भएर लडौँ भनेर सरकारलाई सहयोगै गर्न खोज्यो। तर सरकारले त्यो सहयोग लिन जानेन अथवा चाहेन, परिस्थिति झन् बिग्रिँदै गयो। तपाईको पार्टीको सभापति शेरबहादुर देउबा प्रधानमन्त्री केपी शर्मा ओलीको निकट भएर काम गरिरहनु भएको छ। उहाँ बालुवाटार जानुहुन्छ, छलफलमा बस्नुहुन्छ, अनि पार्टीको एजेन्डाको बारेमा छलफल गर्नुहुन्न। संविधान नियुक्ति कसरी गर्ने, आफ्नो मान्छेलाई कहाँ कहाँ राख्ने भन्ने पार्टीको एजेन्डाको सम्बन्धमा उहाँले छलफल गर्न भएन भनेर त म भन्दिनँ। म यसलाई फेरि पनि एउटा कुरा तपाईँलाई दोहोऱ्याउँछु। यो चाहिँ मैले अस्ति दिन कहीँ भनेको थिएँ, यो संवैधानिक लोकतन्त्र अथवा संसदीय व्यवस्थाको एउटा सबभन्दा ठुलो मूल मर्म चाहिँ के छ भने सत्तासीन प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेतालाई उसकै श्रीमतीले चिन्या भन्दा बढ्ता चिन्या हुन्छ भन्छ कि त्यसको अर्थ उसका असल गुणहरू र उसका कमजोरीहरू सबै पत्ता लाएर बसिरहेको हुन्छ। र त्यस्तोमा कुनै पनि बेला प्रतिपक्षको नेतालाई चाहिँ नि प्रधानमन्त्रीले भेट्न खोज्यो भने भेट्नु पनि पर्छ। तर अब त्यो भेट्दाखेरि कति गुण चाहिँ नि उनले लिएका छन्, कति कमजोरीलाई उनले प्रयोग गरिरहेछन् अथवा के कुरा हुन्छ त्यो चाहिँ नि हाम्रो पार्टीभित्र नि पारदर्शिता चाहिँ छैन। मैले त्यस्तो भन्दा कुनै हिचकिचाउन्न। अनि सभापतिले प्रधानमन्त्रीलाई भेटिसकेपछि पार्टीलाई जानकारी गराउनु पर्दैन? पार्टीलाई उहाँले के अरे प्रवक्ता मार्फत अथवा विज्ञप्ति मार्फत जे आउँछ त्यति हामी जानकारी लिन्छौँ नै। त्यो त सर्वसाधारण नागरिकले पनि लिन्छन्। तर प्रधानमन्त्रीले भेट्न खोज्दाखेरि प्रतिपक्षी दलको नेताले भेट्नुलाई त म स्वाभाविक लिन्छु, त्यसलाई म कुनै किसिमको अन्यथा लिन्न। तर भेट्दाखेरि राष्ट्रिय परिस्थिति जसरी बिग्रिएको छ, यो देशमा जुन खालको भ्रष्टाचारका चरम सीमाहरू नआएका छन् र अहिले कोभिडको महामारीबाट जनता जुन किसिमका सन्तस्त छन् अथवा चाहिँ नि अहिले रोग मात्रै होइन भोगबाट पीडित त्यतिकै छन्। ऋषिजी तपाईँहरूकै माध्यमद्वारा म त अहिले के भने ऋषिजी मार्फत नेपालका तमाम पत्रिका र सञ्चार माध्यमलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँ प्रतिपक्षको र जनताको साँच्चै प्रतिनिधित्व कसैले गरेछ भने अहिले चाहिँ यो देशको प्रेस जगतले गरिरहेछ। हामीले थाहा पाइरहेछौँ सुत्केरी भएका महिलाहरू हस्पिटल नगएर मरेका छन्। 7वटा हस्पिटल चार्दै कसैले भर्ना नभएर मृत्यु भइरहेछ। यो कुरा चाहिँ नि तपाईँले सरकारका जिम्मेवार मान्छे सोद्धाखेरि होइन, म स्वास्थ्य मन्त्रीसँग कुरा गरौँला, प्रधानमन्त्रीसँग कुरा गरौँला। तर आज सरकारले जुन काम गर्नुपर्छ त्यो काम गरेन भने कांग्रेसको भनाइले निष्कर्ष हो सरकार पुनः असफल भन्ने कांग्रेसको निष्कर्ष हो। रूपबाट पूर्व तयारीदेखि
यसले लकडाउन गर्ने लकडाउन खोल्ने र अहिलेको परिस्थिति र बिचमा चाहिँ जुन खालको आरडिडी टेस्ट गरेर मान्छेहरूलाई अल्मल्याउने काम गर्यो त्यो फाल्तु काम थियो। त्यसै गरेर चाहिँ नि किसानदेखि मजदुरसँगसम्म बिहानदेखि बेलुकासम्म परिश्रम गरेर भोकै बसेकाहरूलाई रोगभन्दा पहिला भोगले मार्ने भइसक्यो। औषधि नपाएर चाहिँ अहिले हस्पिटलमा भर्ना नहुने थिच्छ। अब कति भेन्टिलेटर बढ्यो, कति के अरे आइसियु बढ्यो। अहिले त यो 6 महिनाको झन्नै 5-6 महिनाको बिचमा त सबै कुरा चाहिँ नि छाडेर विकास निर्माणको कुरा छाडेर स्वास्थ्य संस्थाहरूलाई अभिवृद्धि गरेर जहाँ जुन बेला जे आवश्यकता छ त्यो पुर्याउनु पर्छ। त्यो कुनै चिज भएको तर हाम्रो देशमा स्वास्थ्य संस्थाको कुरा गर्दाखेरि संरचना ध्वस्त रहेछ नि त, कमजोर रहेछ नि त। अर्जुन तपाईँ स्वास्थ्य मन्त्री भएको, शिक्षा मन्त्री भएको, सफल व्यक्तिको रूपमा त्यतिखेर तपाईँ चिनिनुहुन्थ्यो, परिचित हुनुहुन्थ्यो। कमजोर थियो र त्यसलाई बिस्तारै विकसित गर्दै पनि ल्याएको हो। हेर्नुहोस्, यो आल्मा आटामा कन्फरेन्स हुँदाखेरि हामीले 1978मा भयो कन्फरेन्स। 2015सम्म हामीले स्वास्थ्य सबैको लागि भनेर कमिटमेन्ट गऱ्यौँ र त्यसमा न्यूनतम बजेट 10% पुर्याउनु पर्छ भनेर पनि हामी पुर्याउँछौँ भनेर कमिटमेन्ट गऱ्यौँ। तर स्वास्थ्यमा हेर्नु कहिले 10% बजेट भएन। म स्वास्थ्य मन्त्री हुँदा लडाइँ गरेर 4.5-5-6% भएको थियो। अहिले त पछि थपिया छ, नत्र यो अहिलेको बजेट चाहिँ 4% भन्दा पनि बढ्ता छैन। भन्दाखेरि त्यसलाई जुन ढङ्गले बजेट निश्चित गरेर स्वास्थ्य संस्थाहरू निर्माण गर्नुपर्ने हो त्यो अहिलेको सरकारले यसलाई मात्रै होइन, हामी सबै जिम्मेवार छौँ। म त्यो जिम्मेवारीबाट भाग्ने मान्छे होइन। तर अहिले यो कोभिड महामारीपछि यो मुख्य रूपबाट श्वास प्रश्वासको रोग हो। यसको निम्ति अन्तिम अवस्थामा चाहिँ नि जुन बेला मान्छे उपचारको निम्ति अन्तिम तयारी गर्नुपर्छ त्यो भने आइसियु र भेन्टिलेटरको व्यवस्था हो। तर छैन अस्पतालमा आइसियु त हजारौं आइसियु र भेन्टिलेटरहरू अहिलेसम्म थप्नुपर्ने। अब अहिले कति थप्या छ थाहा छैन। पहिला चाहिँ नि सरकारी आइसियु चाहिँ 500-600 बेड थियो, भेन्टिलेटर 800-900 थियो पहिला। प्राइभेटमा कति थियो, अहिले कति बढ्यो? किन अहिले भर्खर पनि भेन्टिलेटर नपाएर अझै मात्रै पनि को मान्छे मर्यो भनेर आइरहेछ। यो स्थितिको दूरदर्शिता, यसको सम्भाव्यता र त्यो चुनौती सामना गर्ने कुरा त सरकारले नै गर्ने हो। हामीले त के भन्ने, हामीले त भनिरहेको थियौँ। मलाई त सोध्नुहुन्छ भने सम्पूर्ण बजेट चाहिँ मैले सुरुदेखि तपाईँ कहाँ भनेको छु, त्यसैले म सम्झाउन चाहन्छु बजेटको कमी छैन। तपाईँ सबै भरका संसद, सङ्घीय संसद र प्रदेश संसदका कोषहरू त्यता डाइभर्ट गर्नुहोस्, विशिष्टलाई दिने सहुलियत त्यता डाइभर्ट गर्नुहोस्, राष्ट्रिय महत्त्वका केही विषय बाहेक सम्पूर्ण बजेट त्यता डाइभर्ट गरेर पनि स्वास्थ्य संस्थालाई बलियो बनाऊ। अहिले मेरो सरकारलाई त्यही सुझाव भनेर तपाईँ कहाँ भनेको छु रेकर्ड। तपाईँले भन्नुभयो अर्जुनजी, अब प्रधानमन्त्रीले भनिरहनु भएको छ मैले जति काम कसैले गरेको छैन। कोरोना रोकथाम र नियन्त्रणको लागि म 18 घण्टा 20 घण्टा काम गर्छु, जनतालाई उत्साहित बनाएको छु, साधन स्रोतले भ्याएसम्म काम गरेको छु। स्वास्थ्य मन्त्रीले भन्नुभएको छ मैले यति धेरै राम्रो काम गर्दा पनि मलाई जहिले पनि गाली गर्ने, आलोचना गर्ने, स्वास्थ्य मन्त्रीको प्रतिक्रिया आछ। अब स्वास्थ्य मन्त्रीले त मति बिग्रिया नै भनिसक्नुभयो कि अब मैले यसो भन्दा म पनि मति बिग्रियाभित्रै पर्छु। तर मेरो चाहिँ नि अहिले पनि भने के भने यो युद्धमा राष्ट्रिय बजेट र फलानु विकास छाडिदिउँ, अझै पनि इमान्दारितापूर्वक चाहिँ जो चाहिँ नि 90 नहुने अब यो महामारीबाट सामना गरेर युद्ध स्तरमा तयारी गर्नको निम्ति सरकारलाई हाम्रो साथ हुन्छ। तर अब अहिले विकास निर्माण अथवा चाहिँ नि तपाईँको सिप कर्पोरेसन के यो पानी जहाजका अफिसदेखि रेलवेको बजेट छुट्याएर के हुन्छ त्यो त जम्मै भरको अहिले यतातिर चाहिँ डाइभर्ट गर्नुपर्छ पर्थ्यो भन्न ठान्छु म। तर अब त्यो त सरकारले गर्ने कुरा हो। सरकार जनतालाई बचाउनु पर्छ, सत्ता पक्ष र प्रतिपक्ष मिल्नुपर्छ। अर्जुनजी तपाईँ त सहमति र सकारेको पक्षधर नेता पनि हो नेपाली राजनीतिमा। तर अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमलाई सफल बनाउन काङ्ग्रेस तयार छ? सबभन्दा पहिलो कुरा त तपाईलाई बताऊँ, पुस कति 21 गते जस्तो लाग्छ, 21 गतेदेखि उहाँहरूको सुरु भएको आन्तरिक विवाद आजको दिनसम्म आउँदा अहिले भर्खर तपाईँले भन्नुभयो 8 दिनदेखि बोलचाल छैन भनेर। यत्रो चोटि उहाँहरूको मिटिङ भयो। लु तपाईँ इमान्दारितापूर्वक भन्नुहोस् त कोभिड-19 अथवा यो देशमा परेको यत्रो महामारी र बाढी प्रकोप यो सम्बन्धमा कहिले एजेन्डा भयो कम्युनिस्ट पार्टीको शीर्ष नेतृत्वको बिचमा? आफ्नै पदको हानथापीमा समय गयो भनेपछि यो कोभिड-19 प्राकृतिक प्रकोप, बाढी पहिरोबाट विनाश प्रकृतिले जो गरिरहेछ
त्यो सम्बन्धमा केन्द्रित भएर राष्ट्रिय एजेन्डा नै नबन्नु दुर्भाग्यपूर्ण कुरा हो। बनाउनुहोस् न, यसको सम्बन्धमा हामी एकदम साथ दिन तयार छौँ। बनाउनुहोस् सबै मिलेर। पहिला उहाँहरूभित्रै छिनोफानो गरेर यसलाई चाहिँ मूल एजेन्डा हो अहिले भनेर ल्याउनु न। उहाँहरूको यो एजेन्डा परेको छैन, अनि हामीले के गर्छौँ? होइन, प्रचण्डले भन्नुभएको थियो मसँग अन्तर्वार्तामा, उच्चस्तरीय राजनीतिक समिति बनाएर जाउँ, सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरू बसौँ र कोरोना नियन्त्रण र रोकथाममा सहकार्य गरौँ। तर प्रधानमन्त्री मान्नु भएन, अस्वीकार गर्नु। त्यो सकारात्मक विचार थियो, किनभने कांग्रेस त्यसलाई स्वीकार्न तयार छ। होइन, हामीले राजनीतिक समिति आवश्यक छ आज। अहिले त यो आउटडेटेड भइसक्यो है। यो अहिले त्यस्तो राजनीतिक संयन्त्र गठन गर्ने भए पनि हामी त्यसमा सहभागी हुनुहुन्न भन्छु म चाहिँ। अब हाम्रो सभापतिजीले के गर्नुहुन्छ थाहा छैन, किनभने यो हुने जति गति दुर्गति सबै भइसक्यो। अहिले आएर त्यसको गठन भएर के हुन्छ? हो, सुरुवातमा त्यस्तो किसिमको संयन्त्र र यो जस्तो गाउँपालिकादेखि विभिन्न स्तरमा चाहिँ नि एक त दूषित र के अरे कुखाद्यान्नहरू चाहिँ नि राहतमा वितरण भयो, पक्षपातपूर्ण वितरण भयो। त्यही बेलादेखि चाहिँ हामीले चाहिँ केन्द्रीय स्तर र जिल्ला स्तरमा पनि संयन्त्रहरू गठन गरेर सामूहिक रूपबाट लड भने भए एउटा नयाँ मुभमेन्ट आउन सक्थ्यो। त्यो हामीले पनि भने हो, मैले पनि भन्थेँ त्यो एउटा सामूहिकता निर्माण गरौँ। राज्य सञ्चालन, पक्ष विपक्ष आफ्नो ठाउँ हुन्छ, यसलाई लडाइँमा हामी एक ठाउँ उभिने एउटा संयन्त्र निर्माण गरौँ भनेर। अब त्यो बेला सरकारका मान्छेहरूले के भन्यो भने दैवी प्रकोप के अरे समिति छँदैछ भन्ने कुरा आयो, तर काहीँ कसैसँग के संयोजन भएन। अब अहिले त त्यो संयन्त्रको कुनै औचित्य अब हामी महामारी पुगिसकेका छौँ, महासङ्कटको अवस्था छ। उपत्यकावासी त ती तर्सित छन्, मलाई प्रत्येक दिन भन्छ लौ नरिसित उहाँले चाहिँ हामी बस्न सक्छौँ। अब तपाईँ भनिदिनुहोस्, अब ठ्याक्कै प्रधानमन्त्री केपी शर्माले के गर्नुपर्छ? 1 2 3 कोरोना रोकथाम र नियन्त्रणको लागि सुझाव के छ तपाईँको? म त्यसरी भन्न सक्दिनँ। म कोरोना महामारीले काठमाडौँ उपत्यका मात्र पीडित छ पनि भन्दिनँ। यो देशै पीडित छ, देशैलाई चाहिँ नि संरक्षण सम्वर्धन गर्नुपर्ने काम सरकारको हो र त्यसमा चाहिँ नि सघाउ पुर्याउने र गर्न सक्नेसम्म योगदान हामी यो कोभिड महामारीको विरुद्धमा सङ्घर्ष गर्नको निम्ति सरकारले युद्ध स्तरमा ल्याउने कार्यक्रममा हामी सकारात्मक रूपले लिन्छौँ र हाम्रो सहयोग हुन्छ। अब त्यो त सरकारले नीतिगत रूपले धेरै कुराहरू तयारी गर्नुपर्ने आवश्यकता छ। अहिले पनि जुन ढङ्गले चाहिँ नि अब यसलाई चाहिँ नि अर्ध लकडाउनको स्थितिमा छौँ हामी कमसेकम। यसलाई एकातिर चाहिँ नि यसमा राष्ट्रिय जीवनका विभिन्न पक्षमा पर्ने किसान, मजदुर, विद्यार्थी, घर डेरावाला अनि भोकै मर्न पर्ने स्थितिमा रहेका, हेर्नुहोस् अरबौँ राहत प्याकेज चाहिँ संसारका कतिपय देशबाट कति फलान देशले यति अरब डलर राहत प्याकेज। हाम्रो राहत प्याकेज के भन्दाखेरि गाउँपालिका र प्रदेशले हेर्ने भन्ने भयो, त्यहाँभन्दा सिवाय केही भएन। उनीहरूसँग कति साधन र स्रोत हुन्छ र कति हेर्ने। त्यस कारणले सबै चिजलाई अहिले केही समयको निम्ति थाँती राखेर यतातिर चाहिँ नि स्वास्थ्य सामग्री व्यवस्थापन र यसबाट पर्ने यो हामीले अर्ध लकडाउन भनौँ अथवा अहिले जुन अपनाइरहेको छौँ त्यसबाट पनि पर्ने जनतालाई एकातिर कोभिड महामारीको प्रकोप र अर्कोतिर चाहिँ त्यसबाट पर्ने अन्य प्रभावहरू, खाद्यान्नदेखि लिएर गएर किसानका मल खाददेखि लिएर गएर न्यूनतम ज्याला मजदुर गर्नेहरूदेखि डेरावालसम्मको यो समस्यासम्म सरकारले प्याकेज ल्याओस् न। अर्जुन दृष्टि चाहिँ सरकारको अब राहत र अहिलेको अवस्था नियन्त्रण हुनु पर्यो होइन? सबभन्दा पहिला त कि कोभिड महामारीलाई नियन्त्रण गर्नको निम्ति नेसनल इन्टरनेसनल एक्सपर्टहरू राखेर बल्ल प्रधानमन्त्रीजीले एकचोटि एक्सपर्टहरू बोलाएर चाहिँ नि कुरा गर्नुभएको जस्तो लाग्छ। त्योभन्दा आयोजन गर्नुभयो, 2 पटक गर्नुभयो, 2 पटक। त्यो त सुरुमै जब कोरोना महामारी फैलेर यहाँ ट्रेस आउट भयो, त्यो ट्रेस आउट हुन साथैदेखि चाहिँ नि अब यो म पनि मन्त्री भएर स्वास्थ्य मन्त्री भएँ, मलाई के थाहा हुन्छ? हामीसँग त यत्रो एक्सपर्टहरू छन् नेपालमा। हाम्रा चिकित्सक धेरै वैज्ञानिक ढङ्गले विश्लेषण गर्ने धेरै क्षमतावानहरू छन्। तिनीहरूले धेरै अक्कल उपायहरू चाहिँ नि बताउन सक्थे, तर त्यतिर लागेनौँ। खालि सरकारी नीति र ओभर ह्यान्डेडनेसले चाहिँ नि हामीले गर्यौँ। त्यसपछि भ्रष्टाचारको कुरा आयो। अर्जुनजी, अब लागु नेपाली कांग्रेस पार्टीको आन्तरिक द्वन्द्व र
विवादको चुरो कुरातिर लागौँ। ल चुरोको पत्ता लगाउनु। कांग्रेस पार्टीभित्रको अहिलेको विवाद खास गरी के कुरा हो भन्नुहोस् त? तपाईँ त कांग्रेसको पुरानो परिपक्व नेता। हेर्नुहोस्, चुरो र विवाद एउटा कुरा त म तपाईँलाई के भन्छु भने लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको व्यवस्था हो। त्यही वाद प्रतिवाद र संवादले परिमार्जन भएर जुन घर्षणबाट निस्किन्छ त्यो सत्यलाई सबैले कबुल गर्दै अगाडि बढ्ने व्यवस्था हो। त्यसकारण लोकतान्त्रिक पार्टीभित्र वाद विवाद हुन्छ भनेर भण्डान छ एउटा, तर त्यो वाद विवादको एउटा सीमा हुन्छ। तर अहिले त बेमौसमको बाजा बोलाइरहनु भएको छ तपाईँ। त्यही जाँदैछु। त्यो वाद विवादको एउटा सीमा हुन्छ। सीमा भने के भनेदेखि यो देशमा तीनटा ठुल्ठुलो सङ्घर्ष र परिवर्तन हुँदा पहिला 2007 सालमा नेपाली कांग्रेसले नेतृत्व गर्दा राणासँग किन लड्यो भने श्री 3 तिम्रो हुकुम प्रमाङ्गीले होइन, विधिले शासन चल्नुपर्छ भन्ने नारा हो भन्दा, र राजासँग पनि तिम्रो लालमोहरले होइन, हुकुम प्रमाङ्गीले होइन, खड्ग निशाना लालमोहर होइन, जे विधि छ त्यो अन्तर्गत सबै मानिनुपर्छ भनेर लड्दै आएको हाम्रो पार्टी, खास गरेर डेमोक्रेटिक लोकतान्त्रिक पार्टी, अनि त्यो नेपाली कांग्रेसभित्र नेतृत्व गर्ने विधिभित्र पुगेन भन्दा छताछुल्लो हुन्छ, विधिभित्र बस्नु पर्यो विधि। त्यसकारणले नेपाली कांग्रेसभित्रको अहिलेको विवाद भने नीतिभन्दा नेता प्रधान, विधिभन्दा व्यक्ति प्रधान, सत्यभन्दा शक्ति प्रधान, यो खालको जुन एकलौटी ढङ्गले लान खोजिया छ त्यसले गर्दाखेरि यो परिस्थिति निर्माण भयो। तर पार्टी सभापतिले भन्नुभएको छ मैले विधि र नीति अनुसारै काम गरिरहेको छु। ल तपाईँ विभाग गठन गर्न नपाउने सभापतिले अर्जुन सिंहजी तपाईँ भोलि सभापति भएर गर्ने, तर त्यसको मिति त तोक्दिया छ त विधानले। 6 महिनाभित्र अधिवेशन भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने। अनि अर्को चाहिँ नि हामीले भोलि हामी प्रतिपक्ष हुन्छौँ, यही सरकारले निर्वाचन गर्ला। निर्वाचनको घोषणा गरिसकेपछि दुईचोटिसम्म चाहिँ नि आचार के अरे महाधिवेशन घोषणा गरे। महाधिवेशन भने त नीतिगत निर्णय सँगसँगै नेतृत्वगत निर्णय गर्ने निर्वाचन पनि त हो नि। त्यो घोषणा गरिसकेपछि भोलि हामीले सरकारले एउटा पनि केही कुरा कुनै नयाँ नियुक्ति नयाँ सङ्गठन संरचना गर्यो भने आचार संहिता विरोधी भन्छौँ। यो त लोकतान्त्रिक परम्परा हो। त्यही अन्तर्गत एक त उहाँले 6 महिनाभित्र गर्नु भएन, दोस्रो कुरा उहाँले पुरै सिद्धिएको 4 वर्षभित्र गर्नु भएन, अनि 4 वर्षपछि थपिएको 1 वर्षभित्र त्यो पनि महाधिवेशन घोषणा गरिसकेपछि गर्नुभयो। अर्को कुरा, म सम्माननीय हाम्रो पार्टी सभापति, अब मेरो पनि सभापति हो, मेरो पनि नेता हो, उहाँले सबैलाई समेटेर लिएर जानुभयो, म पनि उहाँको साथमा हुनुपर्ने मान्छे हो। त उहाँले 3 वर्ष नपुग्दै 3 वर्ष 8-9 महिना कति हुँदा सुशील कोइरालाले गरेको विभाग गठनको विरोध गरेर सुशील कोइरालालाई भङ्ग गर्नुपर्ने स्थिति चाहिँ नि निर्माण भएको कुरा त उहाँले सम्झनु पर्यो नि आफैले गरेको कुरा। त्यसकारण नीति नियम परिस्थिति पार्टीको विधान सम्पूर्ण कुरालाई लत्याएर यसलाई चाहिँ कब्जा गर्छु भन्ने रणनीति उहाँ हुनु भएपछि हामीले त्यसलाई कसरी स्वीकार गर्छौँ? तर अर्जुनजी पार्टी सभापतिले 5 वर्षको लागि जिम्मेवारी पाउनु भएको छ नि त? होइन 1 वर्ष थपिसक्यो। होइन 1 वर्ष थपिसकेपछि पनि अझै तपाईँले 6 महिनाभित्र गर्न सक्नु भएन अरे। ल तर विभाग गठन गरेर कांग्रेसका कार्यकर्ताहरूलाई जिम्मेवारी दिएर उत्साहित बनाएर उहाँले त्यही बौद्धिकता चाहिँ नि आम निर्वाचन भन्दा अगाडि गठन गर्न भए हरेक जिल्लामा 5 जना चाहिँ केन्द्रीय स्तरका विभागका नेता हुन्छन्, तिनीहरूले गएर अलिकति 4 भोट 5 भोट पनि बटाउन सक्थे कार्यक्रम हुन्थ्यो। त्यो बेला चाहिँ केही नगर्ने, अहिले उहाँलाई चुनावमा मद्दत गर्छन् कि भनेर पार्टीलाई कब्जा गर्नको निम्ति गर्ने। त्यही कारण यो सर्वथा अनुचित, सर्वथा विधि विधान विपरीत र हाम्रो परम्परा पनि विपरीत हो। हाम्रो पार्टीभित्रको ऐतिहासिक जो परम्परा छ त्यसलाई उहाँहरूले मिच्नु भएको छ। म तपाईँ कसरी मिच्नु भएको छ? जस्टिफाई गर्नुस्। बीपी कोइरालाले स्थापना गरेको पार्टी हो नेपाली कांग्रेस, लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा सभापति आज बहुमत हुनुहुन्छ कांग्रेसमा, शेरबहादुर देउवा केन्द्रीय समितिमा तपाईले देख्नु भएको छ राम्रोसँग, हेर्नु भएको छ। टाउको गर्ने हो भने पनि बलियो हुनुहुन्छ। अनि उहाँले भनिरहनु भएको छ मैले विभाग गठन गर्दाखेरि रामचन्द्र पौडेल र अर्जुन सिंह केसी र शशाङ्क कोइरालाको चित्त दुखाइ किन? होइन मैले हाम्रा चित्त दुखाइ होइन, उहाँले 6 महिनाभित्र किन गठन गर्न सक्नु भएन त्यसको जवाफ माग्नु। तपाईले किन दबाब दिनु भयो? उहाँको कर्तव्य होइन, उहाँको कर्तव्यको कुरा हो। आफ्नो अधिकार क्षेत्रभित्र उहाँले गर्नुपर्ने उहाँको कर्तव्यको कुरा हो। मैले त अझ भन्ने हो भने यो महाधिवेशन सुरु हुनुभन्दा अगाडि विभाग गठनका कुरामा खलबल हुँदा उहाँहरू 28बाट एकैचोटि 47मा पुग्न जानुभयो। जब महासमितिले निर्णय गरेर 28वटा विभाग भनेर
महासमितिले निर्णय गरेको 6 महिना निबित्न नपाउँदै 28लाई 47 पुर्याउनुतिर लाग्नु। मैले त्यस्तो नगर्नुहोस्, 28 गठन गर्नुहोस्, मिलेसम्म सबैलाई मिलाएर लिएर जानुहोस्, नभए तपाईँहरू गर्नुहोस्, हामी चित्त बुझेन भने यो ठिक भएन भन्नुला, तर गर्नुहोस्। अब त्यसरी त्यो 6 महिनाभित्र गरे भएदेखि हामीलाई अहिले जो भनिरहेछ त्यो भनाइमा उहाँको केही तर्क हुन्थ्यो। अहिले आएर गरेर अनि तपाईँ कसरी वैधानिक भन्नुहुन्छ? सभापतिको अधिकारको अर्थ विधान मिच्न पाउने अधिकार हो। त्यसमा विभाग गठन गर्दाखेरि सभापतिले विधान कसरी मिच्नुभयो त? बताउनु धारा पनि कुन धारा मिच्नु? म धारा सारा अहिले भन्दिनँ, तर नेपाली कांग्रेसको विधानमा स्पष्ट रूपले अधिवेशन भएको 6 महिनाभित्र विभाग गठन गर्न सक्नुपर्छ। हैन, जहिले पनि गठन भएको छैन नि त। फेरि विगतमा पनि भएको छैन 6 महिनाभित्र। विगत नभएर त शेरबहादुरजीले नै सुशील कोइरालाले गठन गर्न भए विभागलाई चाहिँ खारेज गराउनु भयो। खारेज गरेको इतिहास छ नि, पढ्नुहोस् न अलिकति कांग्रेसको। हैन, मैले पढेको छु। तर सभापतिले भनिरहनु भएको छ सभापतिले अहिलेको अवस्थामा रामचन्द्र पौडेललाई मनाउनको लागि, सबैलाई समेटेर लिएर जानको लागि, भागभन्दा मिलाउनको लागि मैले नगरे। मेरो चाहना थियो, उहाँले रोकेको। तपाईलाई यति भने उहाँको गलत कुरा हो यो। उहाँले गर्न सक्नुहुन्थ्यो, गरे भए उहाँको वैधानिक अधिकारभित्र पर्थ्यो। तर अधिवेशन भइसकेपछि गठन गर्नु र त्यहाँमाथि पनि 28 विभाग भनेर लेख्दै हेर्नुहोस्, विधानमा लेखिएका प्रोभिजनहरूको व्याख्या हुनसक्छ, त्यसलाई चाहिँ केन्द्रीय कार्य समितिले गर्नेछ भन्ने कुरा गर्न पनि सक्छ। तर त्यस्तोमा के छ भनेदेखि कुनै पनि विधिले सहमतिले विधि तोड्न पाइँदैन, तर सहमतिले विधि परिवर्तन गर्न सकिन्छ। त्यस कारण मैले त भनेकै थिएँ अहिले 28 वटा गर्नुहोस्, पछि सबैजना सहमति गरेर आवश्यक भयो भने 47 पुर्याउँला। 28 वटा गठन गर्नुहोस् भन्ने मान्छे त म पनि हुँ यहाँ। र त्यो कुरा चाहिँ अब अहिले पनि भनिहालौँ, हिजो पनि कहाँ मैले कुरा गरेको थिएँ। मैले त्यो महामन्त्रीजीलाई भनेको, महामन्त्रीजी भने पूर्णबहादुर खड्का जो सभापतिको नजिक हुनुहुन्छ, त्यहाँ गठनै नगर्ने भन्ने कुरा होइन। तर अहिले आएर जुन ढङ्गले बेपत्तासँग पार्टीभित्र मान्छेहरू भरिएको छ, त्यो ती भरिएका साथीहरू हाम्रा पनि त्यत्तिकै छन्। त्यो जति उहाँले होइन आत्तिएको होइन भने तपाईँको प्रश्न सोधेको कुरासँग मेरो भारी आपत्ति छ। आत्तिएको त छँदै छैनौँ हामी यो लडाइँमा अन्तिमसम्म महाधिवेशनसम्म पार्टी घेराउ गर्नुपर्ने, त्यहीँ बसेर अनसन गर्नुपर्ने, त्यो हदसम्म हामी जान्छौँ। हामी किन आत्तिने? हामी एउटा चाहिँ नि सत्य विधिसङ्गत प्रक्रिया लडिरहेका छौँ, आत्या होइन। तर तपाईँले सुरु गर्नुभयो, विवाद किन हुन्छ भने विधिविहीन भएपछि विवाद हुन्छ, नीतिविहीन भएपछि विवाद हुन्छ, संस्थाभन्दा व्यक्ति ठुलो भएपछि विवाद हुन्छ, के अरे सत्यभन्दा शक्ति ठुलो भएपछि विवाद हुन्छ। त्यस कारण अहिले भएको विवाद त्यही। तर शेरबहादुर काङ्ग्रेसमा सर्वै शक्तिशाली सभापति हो नि त। हो त, उहाँको शक्ति पनि त विधानले त परिभाषा गरिदियो होला नि। शक्ति उहाँको जे छ त्यो शक्तिलाई हामीले मान्नै पर्छ। मेरो पनि सभापति हो, भोलि यसलाई कसरी संयोजन गरेर अस्ति मात्रै पनि उहाँसँग मैले भनेको थिएँ, अहिले यत्रो ठुलो चुनौतीमा पार्टी छ, यो राष्ट्रिय स्तरबाट नै हामी अत्यन्त ठुलो अन्तर्राष्ट्रिय द्वन्द्व र छिमेकीको द्वन्द्वभित्र फस्दै गइरहेछौँ। त्यसलाई चाहिँ यो सम्पूर्ण संयोजन गर्न सक्ने पार्टी नेपाली काङ्ग्रेस हो। यो नेपाली काङ्ग्रेसलाई बचाउँ, सबै मिलाउँ, सबै मिलेर जाउँ। भोलि जो लड्ला, जो जित्ला, तर एउटा संयोजन गरौँ, एउटा नियम खोजौँ। त म अस्ति भर्खर सभापतिको मिटिङ नि भन्दैछु, मेरो सभापतिसँग कुनै दुरा गरे, उहाँकै महामन्त्रीमा म लडेको। तर एउटा सौभाग्य चाहिँ के भने, मैले त पहिला पनि भने हो, यो चाहिँ सुन्नुहोस् है तपाईँले, मैले फेरि दोहोऱ्याएर भन्नुपर्ने, पहिला पनि मलाई थाहा थियो, तर म एकदम शान्त भएर त्यो विषय उठाइन। मलाई जुन दिन चुनाव हुन्छ त्यसको 2 दिन अगाडि तपाईँकै वरिष्ठ पत्रकारहरू, धर्मेन्द्र झा वरिष्ठ पत्रकार, मैले पनि सम्मान गर्ने मान्छे, शिव लम्साल एकचोटि महामन्त्री के भइसक्यो प्रेस युनियनको, उहाँहरू राति 12:30 बजी म कहाँ ढोका ढक्याएर 3 चोटिसम्म मोबाइलमा फोन नउठाएपछि लाइन 9मा, त्यो पनि धर्मेन्द्रजीले भनेपछि धर्मेन्द्रजी ढोका छु, भोलि भेटौँ, ढोका छु भन्नुभयो। ल भनेर भित्र बसेँ, दाइ हामी उभिएर कुरा गर्छौँ भनेर। अनि उनीहरूले चाहिँ भरपेटी पनि देखाएको थिए कि शशाङ्कको भोट शेरबहादुरलाई दिने, शेरबहादुरको भोट शशाङ्कलाई दिने सम्झौता भइसक्यो, तपाईँ के हेरेर बस्नुहुन्छ भन्दा मैले उहाँहरूलाई जवाब दिएको छु। मैले जुन कुरा कमिटमेन्ट गरेको छु शेरबहादुरजीसँग, शेरबहादुरजीले भन्नुभयो होला चुनावको बेला झमेला तिमी पनि गर म पनि गर्छु भन्ने, अब यो चुनाव लड्ने मान्छेहरूको साधारण कुरा हो, यस्ता म विश्वास गरेँ। होइन, तपाईँ अहिले रामचन्द्रजी कहाँ हिँड्नुहोस्, बसेर अझै 2 दिन बाँकी छ, तपाईँहरूले एकअर्कालाई सहयोग गर्नुहोस्, नभने होइन। 2 जना मान्छे दुइटै जीवित छन्, साथी छन्। मलाई यस्तो नचाहिँदो कुरा नगर्छु, म जसको साधन लाएँ साधन लाएँ।
हारुला जितुला त्यो परिणामसँग म मतलब राख्दिनँ भने, तर मलाई थाहा थियो। त्यसलाई मैले धेरै सहँदै आएँ। अहिले मैले किन शेरबाजीसँग फरक भयो भने त्यत्रो धोका दिएको कुरा थाहा पाएर नि त म त बसेँ नि धेरैसम्म। त्यस कारण यो धोकालाई प्रष्ट रूपबाट शेरबहादुर देउवाले तपाईँलाई 13औं महाधिवेशनमा धोका दिनुभयो। धोका मात्रै होइन, मलाई किन सोध्नुहुन्छ? डाक्टर शशाङ्कको अस्तिको फायर साइड हेर्नुहोस् न। मैले त यी दुईटालाई साक्षी राखेर भने, उनीहरूले आएर मलाई भने भनेर अहिले रामचन्द्रजीसँग भेटौँ, नभए रामचन्द्रजीलाई हामी यहाँ बोलाएर लिएर आउँछौँ पनि भनेका हुन्। दुईटैसँग फेरि इन्टरभ्यू शेरबहादुर देउवा र शशाङ्क कोइराला गठबन्धन भयो 13औं महाधिवेशन। भयो कि भएन डाक्टर उहाँले भन्नुभएको छ, मैले पनि अनुवादले त्यसले एउटा कुरा चाहिँ म के भन्छु भने आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई मलाई कत्रो ग्रान्ड डिजाइनबाट हराइएर छ। किन लाग्नुभयो त शेरबहादुर देउवाको पछाडि? अब ध्यान होस्, त्यो लागे किन लागे, म शेरबहादुर देउवाको टिममा महामन्त्री लडेकै हो। किन लागे त्यही बेला मैले लागे। अब लागेको कुरामा तपाईँलाई प्रश्नीकरण दिन चाहन्न, तर लागिसकेपछि धोका होइन, मेरो गल्ती होइन। किन विश्वास गरे अब म त्यतातिर जान चाहन्न अहिले। तर शेरबहादुरजीले यो जुन धोका दिनुभएको छ, त्यस कारण यसले चरित्रको प्रदर्शन गर्छ। र आम नेपाली जनताको कार्यकर्ताहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने, दुईटै शक्ति एकातिर मिलेर, रामचन्द्रजीको हारको पनि कारण त्यो हुनसक्छ, म त हारेँ। र अर्को कुरा, स्वयं गगनजी पनि लड्दाखेरि पनि मैले कति भोट पाएँ र कतिको अन्तरमा हारेँ र मेरा साथीहरूको कति विश्वास पात्र रहेछु भन्ने तपाईँहरू लेखाजोखा गर्न थाल्नुहोस्। त्यस कारणले यो जुन खालको ग्रान्ड डिजाइनबाट गगन थापासँग प्रतिस्पर्धा गर्नुहुन्थेन अर्जुन सिंह केसीले? मैले प्रतिस्पर्धा गरेँ होइन, मैले लड्छु भनेर घोषणा गरिसकेपछि अहिले पनि उहाँले लड्छु भनेर पहिला आइसिएर निश्चित भयो भने म त्यसमा पक्कै लड्दिनँ। म अहिले भन्नुहोस् होइन, अब बढ्ता कुरा अहिले नगर्नु, किनभने मैले पहिला पनि मैले घोषणा गरिसकेछु, कोही आए पनि त्यसलाई म फिर्ता लिन्न। उहाँसँग मैले धेरैचोटि सल्लाह गरेँ हूँ, त्यस कारण त्यो बिर्सिसकेका कुरालाई नकोट्याउनु। तपाईँ यो भइसक्यो, सिद्धिसक्यो, उहाँसँग म त्यत्तिकै नजिक छु। तपाईँ शेरबहादुर देउवाको क्याम्पमा जानु गल्ती भयो भने भन्न सक्नुहुन्छ? किन भन्ने, मैले गल्ती भन्न परे पनि भनौँला कुनै समयमा, उपयुक्त समयमा। त्यो बेला जाँदाखेरि रामचन्द्रजीको पनि त्यत्तिकै गल्ती छ। उहाँले सायद टिम घोषणा गर्दाखेरि म जस्तो समकालीन साथीहरूलाई राखेर के गरौँ भनेर एकचोटि सोध्नु भयो, जाँदैन थियो कि? उहाँले आफै घोषणा गर्नुभयो, 3जना 4जना बसेर। यी धेरै पृष्ठभूमि हुन्छन्। तपाईँ शेरबहादुर देउवासँग नगएको भए, उहाँको साथमा नरहेको भए सभापति शेरबहादुर देउवा बन्न सक्नुहुन्थेन होला नि त? त्यो भन्न सक्नुहुन्छ तपाईँ? त्यो अहिले म त्यो पनि भन्दिनँ। तर शेरबहादुर देउवाजीले स्पष्ट रूपबाट धोका दिनुभएको कुरा चाहिँ नि मैले मात्रै भन्दाखेरि त्यो अर्गेले हो, यो हार्यो त्यसैले भन्यो भन्थे। अब डाक्टर शशाङ्कले स्पष्ट रूपबाट आफ्नो मुखबाट उहाँले उहाँको उम्मेदवार अर्जुन नरसिंहलाई होइन मलाईसँग पुर्याउनु भयो भनेर भनिसकेपछि यो प्रश्न भयो। त्यति मात्रै मैले भन्नु। होइन अर्जुनजी, मेरो भनाइ के भन्दाखेरि अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि तपाईँ सुरुमा गिरिजाप्रसाद कोइरालाको साथमा रहेको नेता हो, सुरुदेखि नै 48 सालदेखि नै भन्छ है म। तपाईँ कृष्णप्रसाद भट्टराईसँग पनि निकट हुनुहुन्थ्यो, त्यसपछि तपाईँ गिरिजाप्रसाद कोइरालासँग सबैभन्दा निकट त अझ गणेशमान सिंहसँग तपाईँले सहकार्य गर्नुभयो। तपाईँ नेपाली कङ्ग्रेसमा छ नि आबद्धता भएर आउनुभयो, त्यसपछि तपाईँ गिरिजाप्रसाद कोइरालासँग निकट हुनुभयो। पक्कै हो। गिरिजाप्रसाद कोइरालासँग तपाईँको बाँचुन्जेल सहकार्य रह्यो, तर सुशील कोइरालासँग पनि तपाईँको सहकार्य रह्यो बाँचुन्जेल। होइन, मैले उहाँलाई धोका दिनँ, तर विमति मेरो प्रशस्तै भयो उहाँसँग। तर पनि साथ छोड्नु भयो अन्तिमसम्म। तौर तरिका उहाँको जुन थियो त्यसमा चाहिँ नि असहमति थियो। यदि सुशील कोइराला जीवित भए सायद म यतातिर जाँदैन थिएँ। शेरबहादुर देउवालाई आजको दिनमा काङ्ग्रेस सभापति बनाउन तपाईँको हात छ? म त्यस्तो अहिले आफूलाई चाहिँ नि मैले गरेर भन्नेतिर जान चाहन्न। तर म एउटा चाहिँ नि तपाईँलाई के विश्वास चाहन्छु भने जति सकेँ मैले उहाँलाई इमान्दारितापूर्वक सहयोग गरेँ र उहाँको इनर सर्कलको मान्छेहरू अहिले मैले भर्खर मात्रै रसुवाको एकजना साथीसँग यही डाक्टर शशाङ्क कुरा गर्दा अब एक्सपोज हुँदैछ नि, यहाँका हाम्रा वरिष्ठ नेताले शेरबाजीकै मान्छेले 3टा भोट दिनु भनेर 3 yes भनेर लेखेर पठाए। को 3 yes शेरबाजीको क्याम्पले। अब 3 यसमा चाहिँ नि को भन्दा शेरबहादुर शशाङ्क र सीतादेवी भन्ने पनि मेसेज मैले पढेँ। अब यी यस्ता के खेल भए, यी व्यक्तिगत रूपले होला, कसैको इच्छा अनिच्छाले होला, ग्रुपैले होइन, तर मलाई चाहिँ ग्रुपै लागेर हरायो।
त्यसमा शेरबहादुर देउबा असफल सभापति हो कांग्रेसको। म असफल त उहाँको आफ्नो कार्य गतिविधि अहिलेसम्म पार्टी यत्रो महासागरमा छ, देशमा यत्रो चुनौती छ, पार्टी मात्रै होइन डेमोक्रेसी र राष्ट्रिय सङ्कटको परिस्थिति छ, त्यो बेलामा जुन डाइनामिजम, जुन खालको गतिशीलता, नयाँ विचार, वैचारिक पुनर्जागरण, पार्टीभित्रको आमूल सुधार सबैलाई विश्वासमा लिएर हिँड्नुपर्ने त्यो कामभन्दा उहाँ एउटा गिरो लिएर हिँडिराख्नु भएको छ। मैले कसरी सफल भनौँ? अझै पनि उहाँलाई चाहिँ मेरो त आग्रह हो कि सबैजनालाई साथमा लिएर चुनाव जान सक्नुहुन्छ, सबैले साथमा लिएर मेरो आग्रह हो। आग्रह गर्ने त म अहिले पनि मेरो सभापति उहाँ हो नि, उहाँ सभापति नेपाली कांग्रेस। त्यसमा आउने निर्वाचनमा तपाईँ शेरबहादुर गठबन्धन जान सक्नुहुन्छ फेरि तपाईँ कहाँबाट कुरा, म कसले जित्ला कसले हार्ला त्यो महाधिवेशनले फैसला गर्ने कुरा। तर अहिले त कमसे कम न्यूनतम मर्यादाहरू कायम गरौँ। शेरबहादुरजीसँग जाने या अर्कोसँग जाने मैले त मै भनिरहेको छु, मै लड्छु। तपाईँ सभापतिको उम्मेदवार हो अर्जुन नरसिंह केसी? म सभापतिको उम्मेदवार हो। तपाईँ कम्प्रोमाइजिङ गर्नुहुन्न? त्यसमा कम्प्रोमाइज भने त म अहिले पनि भनिरहेको छु। मैले 3टा शर्तहरू धेरै अगाडितिर राखेको छु। अहिले पार्टीभित्र सुधारवादी आन्दोलनमा लागेका हामी 7-8 जना छौँ। तिनीहरूमध्ये जो पनि सहमति भयो भने मेरो उम्मेदवार हो। त्यसबाट भएन, हामी पनि सहमति गर्न सकेनौँ भने युवाहरूमध्ये, अहिलेका प्रभावकारी युवाहरूमध्ये चयन गरौँ, त्यसमा पनि मेरो सहमति होइन। समग्र रूपबाट यो देशमा पार्टीको एकता चाहिन्छ भनेदेखि अहिलेसम्म भएका म जस्ता भूतपूर्व पदाधिकारी र अहिले भएका पदाधिकारी बाहेक अरू सहमतिको उम्मेदवार खोज्नु, त्यसमा पनि सहमति होइन। आफू लड्ने हो भने मैले त्यो गएको चुनावमा ममाथि जुन चाहिँ धोका भएको छ त्यसको पनि हिसाब गर्नु छ, मैले लड्नु। किन तपाईँ माथि घात भएको छ, महामन्त्रीमा तपाईँलाई हराइएको छैन, सबै कुरा तपाईँले इतिवृत्तान्त बताउनु भयो। त्यसमा आउने महाधिवेशनमा तपाईँहरूको टिमको कुरा गरेको, मैले ग्रुपको कुरा गरेको, गुटको कुरा गरेको, रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, रामशरण महत, प्रकाश मान सिंह लगायत नेताहरूको टिम छ तपाईँहरूको। त्यो टिमबाट एकजना मात्रै सभापति, एकजना मात्रै उम्मेदवार, एकजना मात्रै हुन्छ। खुलमखुला तपाईँ बताउन सक्नुहुन्छ? अहिले नाम कसैको तपाईँ नसोध्नुहोस्, म भन्दा पनि भन्दिनँ, भन्न पनि सक्दिनँ। तर हामी जो भयो एकजना हुन्छ। कृष्णप्रसाद सिटौला तपाईँहरूलाई साथ दिन तयार हुनुहुन्छ? कृष्णप्रसाद सिटौलाजी पनि हामीसँगै हुनुहुन्छ। उहाँ पनि अन्तिम बेलामा यो पार्टीभित्रको व्यथितिको विरुद्धमा, यो पार्टीमा नयाँ जीवन दिनको निम्ति, वैचारिक पुनर्जागरणको निम्ति हाम्रो साथमै हुनुहुन्छ। त्यसो भए तपाईँहरूको गुटबाट एकजना सभापतिको उम्मेदवार हुन्छ। तपाईँ ढुक्क भएर बस्नुहोस्, एकजना। शेरबहादुर देउवालाई जसरी पनि तपाईँहरू पराजित गर्ने मनस्थिति हुनुहुन्छ? पराजित होइन, हामी जित्ने दृढता साथ अगाडि बढ्छौँ। त्यो किसिमको क्षमता छ तपाईँहरू? हामीसँग एकदम क्षमता, कार्यकर्ता छ। कार्यकर्ताको लेभलमा भन्नुहुन्छ भने आम जनता त हामीसँग 60% भन्दा बढ्दा होलान्। तर अब नेतृत्व गर्ने तहमा चाहिँ नि शेरबहादुरजी बलियो हुनुहुन्छ। शेरबहादुर देउवासँग त देशभरिको कार्यकर्ता छ। कार्यकर्ता एउटा हो, कार्यकर्ता पनि उहाँसँग टाँसेर बसेका जनताको बिचमा उभिने कार्यकर्ता को कता छन्, गएर एकचोटि देशभरि घुम्नुहोस्। म केही विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। अर्जुनजी, पुनः तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँले युवा पुस्ताको कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसमा युवा पुस्ता नेतृत्व लिन तयार छ, यतिखेर सक्षम छ? मैले देख्दा त सक्षम पुस्ता देखाएको छु, प्रभावकारी देखाएको छु। तर अहिले नै उहाँहरू फर्स्ट लिडरसिपमा जानुहुन्छ हुन्न म भन्न सक्दिनँ। तर हामी कहाँ प्रशस्त प्रभावकारी युवाहरू, जनताले पनि भरोसा र आशा गरेका युवाहरू जन्मिसकेका छन् र उनीहरूलाई बिस्तारै नेतृत्व सुम्पिँदै जानुपर्छ। तर तपाईँलाई थाहा छ, गगन थापा र चन्द्र भण्डारीले चाहिँ यही कार्यक्रममा आएर भन्नुभएको छ, हामी आगामी दिनमा 14औं महाधिवेशनमा कङ्ग्रेसको सभापतिको उम्मेदवार भनेर। ठिक छ, मैले अघि भने त नेपाली कङ्ग्रेसको योग्यता र हैसियत पुगेका हरेक व्यक्तिहरूले सभापतिको उम्मेदवार हुन्छु भन्न पाउँछन्। होइन, तपाईँहरूको पुस्ताले विश्राम लिएर गगन थापा र चन्द्र भण्डारीको पुस्तालाई नेतृत्व पुर्याउन काङ्ग्रेस तयार छ? काङ्ग्रेसको म भन्दिनँ। यदि सहमति हुन्छ भने म आफ्नै समूहभित्रबाट पनि तयार छु र समग्र रूपबाट पार्टीभित्रै सहमति खोज्दाखेरि युवा पुस्ता जाउँ भने पनि तयार छु। तर अब कोही पनि तयार भएन भने मैले मात्रै गरेर हुँदैन, म पनि उम्मेदवार हो, मैले त भनेकै छु त। त्यही कुरा किन सोध्नुहुन्छ? त्यसो भए अब लागौँ नेपाली कङ्ग्रेसको कुरा गर्दाखेरि पार्टी सभापति शेरबहादुर देउवाको एउटा गुनासो छ, म सभापति बनेको दिनदेखि रामचन्द्र पौडेलहरूले मलाई काम गर्न दिनु भएन, तपाईँहरूले असफल पार्नको लागि धेरै अतिक्रम गर्नुभयो, षड्यन्त्र गर्नुभयो, त्यो सही हो? उहाँले आफूलाई फर्केर सुशील कोइराला सभापति भएपछि तपाईँले पनि के गर्नुभयो भनेर सोध्नुहोस् न।
विधिविहीन र ग्रुप बनाउन थालेपछि पार्टीभित्र हुन्छ। हेर्नुहोस्, नेतृत्वले जहिले पनि संयोजनकारी भूमिका निर्वाह गर्नुपर्छ। नेतृत्व भनेकै के हो भनेदेखि जो असहमति राख्छ उनीहरूलाई पनि सहमति ल्याउने के बिन्दु हुनसक्छ। किनभने डेमोक्रेसी त विभिन्न विचारहरूको कन्भर्जेन्स हो कि तिनीहरूको संयोजनबाट चल्ने। आफ्नो सुरा हिँडे त विरोध त हुन्छ त। तर कङ्ग्रेसको नीतिमा अब पुनर्विचारको बहस सुरु भएको छ। नीतिमा पुनर्विचारको म तपाईँलाई भन्छु, काङ्ग्रेसको नीतिगत, नेतृत्वगत, संरचनागत, संस्थागत, वैचारिक पुनर्जागरण र काङ्ग्रेसलाई विधिमा चलाउने, नीतिमा चलाउने र पारदर्शी ढङ्गले लिएर जाने एउटा वैचारिक पुनर्जागरण र नयाँ नेपाली काङ्ग्रेस बनाउँछु भन्ने सङ्कल्प अब जो आए पनि आउने सभापतिले त्यो सङ्कल्प गरेर जुन दिन म सभापति हुन्छु त्यसपछि भागभण्डा सधैँको निम्ति सिद्ध्याउँछु र गुण र दोषको आधारमा मलाई सहयोग गर्ने या नगर्ने जो भए पनि गुण र दोषको आधारमा गर्छु भन्ने सङ्कल्प साथ अगाडि। तर भागभण्डाले काङ्ग्रेसलाई तसनस पार्यो पारेछ हो, म मान्छु। जनताहरू र कार्यकर्ताहरू उत्साहित छैनन्। त्यो भागभण्डा कहाँबाट सुरु भयो भनेर तपाईँ एकचोटि प्लिज तपाईँलाई थाहा छ, तपाईँ बताउनुहोस्। होइन, किन मैले यो भागभण्डा त सुशील कोइरालासँग शेरबहादुरजीको लडाइँबाट नै 60-40 भयो भन्दाखेरि अनि त्यो त्यसमा चाहिँ नि सहमति पनि गरेर गुण र दोषको आधारमा नगर्ने आफ्नो मान्छे राखेपछि 40-40मा एकजना नपुग्दाखेरि म मान्दैन भनेर शेरबहादुरजी उठेर हिँड्नु भएको के अरे पार्टीभित्रको यथार्थ छ। तर तपाईँहरूले त अहिले शेरबहादुरवाला भनिरहनु भएको छ। होइन, अहिले भनेको छैन। अहिलेको विवादबाट निर्णय खारेज गर्नुपर्छ भने तपाईँले यो त खारेजै गर्नुपर्छ, किनभने तपाईँ खारेज गर्ने पक्षमा शेरबहादुरबा हुनुहुन्न। तर त्यसलाई हामीले आम रूपबाट जनस्तरमा महाधिवेशनसम्म यसलाई लिएर जाँदाखेरि हाम्रा कुरा पत्याउँदै पत्याएनन् भने हामी त्यसलाई स्वीकार गर्नुलाई होइन भने हामीले यसलाई जनस्तर, कार्यकर्ता स्तरबाट जनस्तर र त्योभन्दा अगाडि पार्टी घेराउ गरेर चाहिँ नि हामी नै त्यहाँ बस्नुपर्ने स्थितिसम्म जान सक्छौँ। कङ्ग्रेसले पार्टी कार्यालय घेराउ गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईँहरू नेतृत्व गर्न तयार हुनुहुन्छ त्यसको लागि? हामी नै बस्छौँ। मैले त त्यो खारिज गर्नको लागि होइन, यीदेखि लिएर विभिन्न अहिले क्रियाशील सदस्यताको कुरा छ। नेपाली काङ्ग्रेसको मुख्य प्राण र मेरुदण्ड भनेको क्रियाशील सदस्य हो। त्यो विधि र विधान अन्तर्गत नहोस् अनि त्यसपछि सुरु हुन्छ। तर उहाँहरूले फेरि म चाहिँ नि वचनमा विश्वास गर्ने मान्छे छु। अस्तिको मिटिङमा सभापतिजी लगायत सबै बसेर जे जति वितरण हुन्छ, किनभने पहिला त के थियो भने फलानु ठाँ पस्यो त्यस कारण त्यसलाई 2000 दिने, त्यहाँबाट पस्यो त्यसलाई 5000 दिने, कहीँ पैसा ठाँ चाहिँ नि पुरानो भएको भन्दा अलिकति कम दिने, त्यस्ता कुराहरू सुन्ने थियो। हामीले त्यसलाई भारी रूपबाट असहमत जनाउँदाखेरि चाहिँ के छ भनेदेखि विजय गच्छेदार पार्टी टु पार्टी मर्ज भयो हुनाले उहाँको एउटा छुट्टै व्यवस्था, त्यो बाहेक राष्ट्रिय पहिचान भएका केही मान्छेहरूलाई केन्द्रबाट क्रियाशील सदस्यता दिने कुरा छँदै त, जो 100 होला, 150 होला, 400 होला। अरू बाँकी जो जति छन् नेपाली काङ्ग्रेसको विधानअनुसार गाउँ वडाबाट भएर नै मात्रै आउँछ भन्ने कुरा हाम्रो सहमति भएको छ। अब सहमति पदाधिकारी समेत बसेर हामी भएको कुरा अहिले म शङ्का गर्दिनँ, त्यस्तै होला भन्ने ठान्छु। तर कहीँ धेरै ठाउँमा त्यसमा विचलन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर सुनिल बहादुर थापा नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभयो। शेरबहादुर देउवाले भन्नुभयो सहमहामन्त्री। तपाईँहरूको बिचमा छलफल भएको छ, संस्थागत निर्णय भएको छ? कुनै निर्णय भएको छ? त्यो कुरा तपाईँहरू मान्ने कि नमान्ने? होइन, सहमहामन्त्री बनाउने कुरामा तपाईँहरूको असहमति हो? सहमति असहमतिको कुरा अहिले म तपाईँलाई भन्दिनँ। म खालि के भन्छु भने म यहाँ अघिल्तिर जीवित छु। विजय गच्छेदारलाई अहिले एकछिनपछि फोन गर्छु। विजय गच्छेदारसँग मेरो लामो ऐतिहासिक सम्बन्ध। उनी उपसभापति हुँदा सबभन्दा पहिला विरोध गर्ने मान्छे म, किनभने नेपाली काङ्ग्रेसको विधान विपरीत हो। कि त यसलाई सस्पेन्ड गर कि यसलाई संशोधन गर भन्ने। अब विधि विधान अन्तर्गत शेरबहादुरजीले गर्नुभयो भने हामीलाई के आपत्ति? हामीले सुनिल कोइराला लगायत जति साथीहरू आउनु भएको छ ती मैले त कहिलेदेखि चिनेका, मसँग सम्पर्क भइसकेका, उनीहरूलाई हामी हार्दिक रूपबाट स्वागत गर्छौँ। अब के शर्त शेरबहादुरजीले राख्नु भएको छ, कुन विधान अन्तर्गत उहाँले ल्याउँदै हुनुहुन्छ, त्यो त हामीलाई प्रतीक्षा गर्न दिनुहोस् न ऋषिजी। अहिले चाहिँ दौरान चौरा खल्ती किन? तर उहाँ त काङ्ग्रेसमा प्रवेश गरिसक्नुभयो। सुनिल बहादुर थापा त आइसक्नुभयो। सुनिल बहादुर थापा बोनाफाइड काङ्ग्रेस हो, सक्रिय सदस्यता लिइसक्नुभयो। र सुनिल बहादुर थापालाई चाहिँ नि पूर्व पञ्च भनेर भन्न नि मिल्दैन। उनका बहु पञ्चायतमा थिए, उनी त कहीँ पनि थिएन।
उनी त बहुदलपछि नै आएका हुन् र स्वयं सूर्यबहादुरलाई कुरा गर्ने हो भने सूर्यबहादुरजीका धेरै राम्रा नराम्रा पक्ष होला त्यो ऐतिहासिक विवेचनामा लोकतन्त्रको पक्षमा विपक्षमा कति गरे त्यो खोजी आफ्नो पक्षमा होला तर पञ्चायतभित्रको एउटा सुधारवादी र लोकतन्त्रवादीहरूलाई नजिक मान्छे व्यक्ति पनि हुन् त्यो समूह देशभरिबाट काङ्ग्रेसमा प्रवेश गराउनु पर्थ्यो आफैले गराउनु पर्थ्यो उनी मार्फत अथवा हामीले ल्यायौँ भने त्यो काङ्ग्रेसलाई पछि सकारात्मक हुन्छ म सकारात्मक छु अब उहाँले के दिने सम्झौता गर्नु भएको छ कसरी दिनुहुन्छ कुन विधान अनुसारका दिनुहुन्छ त्यसमा म अहिले किन टिप्पणी गरौँ त्यसो नेपाली कङ्ग्रेसमा शेरबहादुर देउवाले सभापति बन्नको लागि सबै अस्त्रहरू प्रयोग गर्दै हुनुहुन्छ उहाँले सबै हुने नहुने वैधानिक अवैधानिक अब अरू चाहिँ म धेरै कुरा नजाउँ विभिन्न स्रोतहरू चाहिँ प्रयोग गर्नुभएको छ शेरबहादुर देउवा कहाँबाट सञ्चालित व्यक्ति हो त आज नेपाली जनतालाई बताउन सक्नुहुन्छ म सक्दिनँ त शेरबहादुर देउवा पनि हामी सँगसँगै सङ्घर्षबाट खारिएर आएका व्यक्ति हुन् हाम्रा विचार मिलेन होलान् कोबाट कहाँबाट भन्ने कुरा चाहिँ नि यो तपाईँको प्रश्न पनि गलत र होइन तर पनि तपाईँले भन्नुभएको छ तपाईँले त एउटा गिरोबाट सञ्चालित हुनुहुन्छ शेरबहादुर देउवा भनेर भन्नुभएको होइन मसँग विगतमा यही अन्तर्वार्तामा गिरोबाट सञ्चालित हामी सबै अहिले शेरबहादुर देउवाको विरोध हामी जो सुधार गर्नुपर्छ यो पार्टीभित्र भनिरहेको छौँ म यहाँ त्यहाँभित्र पनि भनिरहेको छु हामीले जिरोबाट चाहिँ नि नयाँ प्रारम्भ सुरु गर्नुपर्छ केन्द्रदेखि जिल्ला गाउँसम्म पुर्याउनुको निम्ति भन्ने मान्छे शेरबहादुरजी पनि लामो जीवन विद्यार्थी जीवनदेखि विद्यार्थी जीवन उहाँलाई पनि कसैले सञ्चालित गरेको छ शेरबहादुर देउवाले भने तपाईँले भन्नुभएको थियो कुनै गिरोबाट सञ्चालित हुनुहुन्छ हेर्नुहोस् भन्दैन किनभने जुन बेला हामी सँगसँगै तत र ममका साथी थियौँ बाल सखाको रूपबाट रामचन्द्रजी र उता युनिभर्सिटीदेखि हामी बाल सखाकै रूपमा थियौँ नि त त्यो त्यत्रो लडेर आएको मान्छे कोबाट सञ्चालित होइन अब उहाँ गिरोहबाट प्रभावित हुनुहुन्छ त्यो गिरोहमा को छ तपाईँ आफू पत्ता लगाउनु तपाईँ बताइदिनुहोस् मैले त्यो गिरोहमा चाहिँ को छ तपाईँ आफू खोजेर तपाईँ कृपया तपाईँ यति चलाक हुनुहुन्छ सबैतिर पुग्नुहुन्छ सबै कुरा बुझ्नुहुन्छ एकचोटि मलाई सार्वजनिक रूपले भन्न नमिले टेलिफोन गरेर पनि अरुण दाइ यसो रहेछ भनिदिनु न प्लिज मैले तपाईँलाई हात जोडेर भने अब मलाई चाहिँ थाहा छैन त्यसो भए रामचन्द्र पौडेललाई सभापति बनाउन अर्जुन सिंह केसी लाग्नुहुन्छ यसपटक म कसैको पक्षमा लागेको छैन यो भ्रममा पर्दै नपरोस् त बरु तर तपाईँ रामचन्द्र पौडेलको ग्रुपमा त हुनुहुन्छ पछिल्लो समय ग्रुपै मान्दिनँ म यो अहिलेको पार्टीभित्र दुईटा विचार छ एउटा यत्रो लज्जाजनक हार भएर यो स्थितिमा पार्टी पुग्दाखेरि पनि जस्तो चल्या छ त्यस्तै चलाउनु पर्छ यथास्थितिबाट पार्टी चल्छ भन्ने विचार अर्को होइन यसमा आमूल परिवर्तन मैले भने वैचारिक पुनर्जागरणदेखि नीतिगत गणतन्त्र पनि कांग्रेसले छोड्ने अब संहिता पनि छोड्ने मैले त्यो तपाईँ नीतिगत छलफलमा के आउँछ त्यो नीतिगत नेतृत्वगत संस्थागत विधिसङ्गत पारदर्शी ढङ्गले यसलाई चलाउनुको निम्ति हामी सामूहिक रूपले जे छलफलमा पुग्छौँ त्यही छलफलमा पुग्छौँ राष्ट्रपति कांग्रेसले आज मान्ने कि नमान्ने अब बहस सुरु भएको छ हिन्दू राष्ट्रमा जानुपर्छ भने कांग्रेसको नेताले भन्नुभएको छ कांग्रेसको नेताले के भन्छन् थाहा छैन तपाईँ शशाङ्कजीले के भन्नुहुन्छ त्यो उहाँको विचार हो मलाई सोध्नुहुन्छ भने म आज पनि प्रष्ट रूपले भन्छु अहिले पनि तपाईँलाई सुन्छु धैर्यतापूर्वक सुन्नुहोस् लोकतन्त्रमा राज्यको धर्म हुँदैन धर्म अथवा बिलिफ भने व्यक्तिको हुन्छ हरेक व्यक्ति आफ्नो विचारमा स्वतन्त्र हुन्छ त्यसैले म त सुरुदेखि तपाईलाई एउटा कुरा चाहिन्छ भनेदेखि संविधान सभामा मैले यो धर्मनिरपेक्षताको होइन धार्मिक स्वतन्त्रता हुनुपर्छ भनेर प्रस्ताव पेश गरेको छु मेरो सभापतिले यो अहिलेको चुनौती बेला कहाँ सबै ल्याएर यसलाई प्रसार्न खोजेका छन् तपाईँ जस्तो मान्छेले यसलाई अड्काउनु भयो भने तपाईँलाई नराम्रो हुन्छ हाम्रो पार्टीलाई नराम्रो हुन्छ भनेपछि मैले संसदमा बोलेर मेरो विचार चाहिँ यो धर्मनिरपेक्षता र सापेक्षतामा होइन धार्मिक स्वतन्त्रता पर्याप्त हुन्छ भन्ने मेरो विचार हो यो रेकर्डमा रहने गरेर मैले फिर्ता लिएँ भनेको छु र त्यो म केही दिनपछि तपाईँलाई त्यो मैले प्रस्तावित गरे प्रिन्टसम्म राखेर लेख्ने पनि विचारमा छु त्यस कारणले म अहिले पनि के भन्छु भने धर्ममा राजनीति हुनुहुन्न तर राजनीति धेरै छ हाम्रो देशमा धर्म राजनीतिमा धर्म हुनुपर्छ राजनीतिमा धर्म भयो भने के भने विवेक हुन्छ न्याय हुन्छ सत्य खोज्छन् त्यस कारण राजनीतिमा धर्म हुनुहुन्छ तर धर्ममा राजनीति भयो भने विभाजन हुन्छ त्यो विभाजनतिर देशलाई लानुहुन्न सबैलाई संयोजन गरेर बीचको बाटो खोज्नुपर्छ र म अहिले संविधानमा कांग्रेसको महाधिवेशनमा धार्मिक स्वतन्त्रताको एजेन्डा तपाईँ बोकेर हिँड्नुहुन्छ होइन म धार्मिक स्वतन्त्रतासम्म चाहिँ जानुपर्छ भन्ने पक्षमा छु अहिले बोक्छु बोक्दिन थाहा छैन त्यो चाहिँ मेरो विश्वास हो
मेरो विश्वासलाई म बोक्न पनि सक्छु। तर म अहिलेसम्म चुप लागेको के भने जुन पार्टीले यो संविधान निर्माण गर्नुको निम्ति नेतृत्व गर्यो त्यो पार्टीको जिम्मेवार मान्छेले अहिले संविधानमा भएका मौलिकतालाई उदिन्ने काम गर्यो भने संविधानमाथि नै असर पर्छ भन्ने दृष्टिकोणले मैले कहीँ पनि अहिलेसम्म त्यस्तो बोलिनँ। तर मलाई व्यक्तिगत तर हाम्रो देशमा कम्युनिस्टको सरकार छ, केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त भन्नुभयो अयोध्या नेपालमा पर्छ, राम नेपालमा जन्मेको, धार्मिक कुरा त प्रधानमन्त्रीले गर्न थाल्नुभयो। ठिक छ, उहाँले भन्नुभयो गीताको कुरा गर्दै हुनुहुन्छ, राम लक्ष्मणको कुरा गर्दै हुन्छ, सीताको कुरा गर्दै हुन्छ प्रधानमन्त्री, अनि तपाईँहरू चाहिँ धर्मको कुरा नगर्नु। यो दक्षिणपन्थी प्रगतिशील राष्ट्रवादीहरूसँग हामीले मुकाबिला गर्ने होइन, हामीले हाम्रो विवेकको कुरा गर्ने हो। त्यस कारणले अहिले धार्मिक विवादमा चाहिँ नि देशलाई लानु हुँदैन, संयोजनमै जानुपर्छ। र संयोजनमा जाँदा त्यो बेलाको वस्तुगत परिस्थितिले मलाई त थाहा पनि छैन, म त त्यही बेला नि विरोधी थिएँ, निरपेक्षता आयो हामीले त्यसलाई स्वीकार गऱ्यौँ है, संविधान सभामा मैले त्यसको विरोधै गरेँ हो। तर अब अहिले पनि त्यसलाई चाहिँ नि वस्तुगत परिस्थिति हेरेर हामी अगाडि बढ्नुपर्छ। र मलाई सोध्नुहुन्छ भने म एकदम हिन्दू हुँ, तर म सर्वधर्म समभावमा विश्वास गर्छु। मैले एकचोटि सुन्नुहोस्, यति मैले एकचोटि एकै दिन सप्ताहमा पनि गएँ, अर्को दिन के अरे क्रिस्चियनहरूको एउटा कार्यक्रममा पनि गएँ। मलाई चाहिँ नि कति पैसा खाइस्, कति डलर खाइस्, विदेशी अमेरिकन दलाल भनेर पनि फेसबुकको उसा हेरेँ, मैले त्यसमा लेखाएको थिएँ म हिन्दू हुँ व्यक्तिगत रूपबाट, म धार्मिक स्वतन्त्रतामा विश्वास गर्छु। हरेक व्यक्तिको व्यक्तिगत स्वतन्त्रता उसको स्वतन्त्रता हो, म हरेक धर्मलाई समभाव राख्छु। त्यस कारण जुनसुकै धर्म भने हेर्नुहोस्, मेरो सामाजिक सञ्जाल देखिन्छ भने चाहे मुस्लिम पर्व होस्, चाहे हिन्दूका पर्व होस्, चाहे कृष्णाष्टमीको कुरा होस्, चाहे क्रिस्चियनका कुरा होस्, म तिनीहरूलाई शुभकामना दिन्छु। म त्यसमा विश्वास गर्छु। सर्वधर्म समभाव मेरो दृष्टिकोण हो। अर्जुनजी, अब जहाँ जाँदै प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकारले नेपालको परराष्ट्र नीतिको कुरा गर्दाखेरि भारतमुखी भयो कि चीनमुखी भयो कि सन्तुलित छ कि छैन, अथवा अन्तर्राष्ट्रिय एउटा प्र्याक्टिस हुन्छ नि त परराष्ट्र नीति भनेको, तपाईँलाई थाहा छ, देशको हितमा जनताको हितमा भनेको। अहिलेको परराष्ट्र नीति नेपालको कता छ, कहाँ छ? अहिलेको परराष्ट्र नीति अहिलेको सरकारले हाम्रो राष्ट्रिय सन्तुलन गुमाइसकेको छ। सुन्नुहोस् है, अब यो सुरुदेखि नै गुमाउन सुरु गर्यो। हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भनेदेखि हामीहरूको अन्तर्राष्ट्रिय भ्रातृत्व र सम्बन्ध हरेक पार्टीको हुन्छ। हामी नेपाली कङ्ग्रेस इन्टरनेसनल सोसलिस्टको सदस्य हौँ। हामीले पहिला चाहिँ नि इन्डियाको नि सोसलिस्टहरूसँग हाम्रो रिलेसन थियो, त्यो हुनु स्वाभाविक हो। तर जसरी प्रधानमन्त्री पछिल्लोतिर उभिएर चिनिया कम्युनिस्ट पार्टीसँग भ्रातृत्वका सम्बन्ध जोडियो, चिनिया कम्युनिस्ट पार्टीको सिपिङ विचार भने त्यहाँको आर्मीको ब्यानर हेर्न त वी आर लोयल टु द कम्युनिस्ट पार्टी अफ चाइना भनेर, त्यो एकदलीय पद्धति हो। त्यहाँ पार्टीभित्र अन्तर्गत चाहिँ आर्मी बस्छ, त्यो खालको सिद्धान्तलाई बरो गरेर उहाँहरू अधिनायकवाद र एकदलीयता जातिर जानुभयो कि भनी गम्भीर शङ्का एकातिर छ भने अर्कोतिर हेर्नुहोस् यस्तो भौगोलिक अवस्थामा छौँ हामी, यस्तो संवेदनशील अवस्था छ। कुनै भोलि चाहिँ नि अर्को छिमेकी देशबाट एउटा पार्टीसँग चाहिँ नि धार्मिक समन्वय र धर्मका कुरालाई लिएर चाहिँ नि भ्रातृत्वका कुरा लिएर देशमा चाहिँ नि नयाँ खालका द्वन्द्व मचाउन खोज्यो भने त्यो पछि हेर्नुहोस्, लिपुलेख, लिम्पिया, धुरा, कालापानी नेपालको हो। 1816 को सुगौली सन्धिदेखि निरन्तर रूपबाट नेपालको स्वामित्वमा रहेको छ। नेपाली कङ्ग्रेस ठिङ्ग एक छत्र सरकारसँग उभियो। हामी त्यसलाई प्राप्तिको निम्ति सरकारले बनाउने स्ट्राटेजीको निम्ति जारी गर्नु, तर जमिन त फिर्ता छैन। हो त, त्यही भन्दैछु, जारी गर्ने काम त अब सरकारको हो नि। मलाई अर्जुनजी किन भन्नुहुन्छ कि त सुन्नुहोस्, त्यसैले त्यो फिर्ता लिनको निम्ति कूटनैतिक मर्यादा, संयम, धैर्यता पूर्वक छैन अब यसरी जाने भनेर काङ्ग्रेसलाई पनि साथ लिएर अरू पार्टीलाई पनि साथ लिएर अगाडि बढायो। हाम्रो पूर्ण साथ हुन्थ्यो। त्यसपछि के सुरु गर्नुभयो? न्यु खन्ने भन्ने कुरा। संसदमा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा मित्र राष्ट्रको राष्ट्रिय सिम्बोललाई अपमान गरिदिनु भयो। त्यति मात्रै होइन, संसारको चीनको भन्दा कोभिड-19 चाहिँ भारतको खतरा भनिदिनु भयो। त्यति मात्रै होइन, भारतले चाहिँ के अरे सांस्कृतिक अतिक्रमण गरेर अयोध्यालाई चाहिँ उसको भन्यो भने एक पछि अर्को लडाइँ बढाउनु सट्टा गर्नु पर्थ्यो के भनेदेखि
सरकारले कूटनैतिक रूपले उच्चस्तरीय कूटनैतिक सतर्कता संयम र यसमा सरकार भएन भने हेर्नुहोस् त्यत्रो ठुलो नेपालका सहयोगी र सद्भावना राख्ने मान्छेहरूले बोलिरहेको थियो नेपालसँग यसो नगर भनेर त्यो ट्र्याक टु डिप्लोमेसीलाई चाहिँ हामी प्रयोग गर्न सक्थ्यौँ हामी चाहिँ नि त्यहाँका धार्मिक संस्थाहरूलाई पनि प्रयोग गर्न सक्थ्यौँ भने उनीहरूको तर प्रधानमन्त्रीको चित्त दुखाइ छ त मेरो सरकार ढाल्न भारत लाग्यो अब त्यो उहाँको कुरा हो आफू आफ्नो नाच्न नजान्ने आँगन टेढो भने जस्तो आफ्नो पार्टी आफैले मिलाउन नसक्ने अर्कालाई लाग्यो भनेर हुन्छ आफ्नो पार्टी मिलाए भइहाल्छ नि उस बेदेखि हामीले त्यहाँ हटाउने नि होइन बनाएर बन्ने पनि होइन काङ्ग्रेसले अब वहीँभित्र चाहिँ नि भारतका समर्थक छन् भने त्यसलाई तल लाउनु पर्यो त्यो उहाँको काम हो त्यसो भए मोदी र ओलीको बिचमा संवाद होला नेपाल भारत सम्बन्ध राम्रो होला सुमधुर होला प्रगाढ होला अहिलेको यथास्थितिमा मैले कुनै सम्भावना देखाएको छैन म जस्तो देखेँ कांग्रेसले पहल गर्दैन कांग्रेसले पहल गर्ने सम्बन्ध त जनस्तरमा छ नि त नेपाल भारत सम्बन्ध जनस्तरको सम्बन्धमा हामीले चाहिँ नि त्यो पनि चाहिँ नि यो अयोध्या केसमा ल्याएर उहाँले बिगारिदिनु भयो ठिक छ अयोध्या नेपालमै हो भनेदेखि हाम्रो निम्ति गर्वको कुरा हुन्थ्यो नि त आराध्य देवता आदर्श पुरुष राम भनेर त्यसको निम्ति सबै व्यवस्था गरेर त्यसको आधारसहित हामीले बिस्तारै कुरा गर्दै जानु पर्यो कि सांस्कृतिक आक्रमण गर्यो भनेर एकैचोटि भन्ने फेरि त्यो पनि प्रधानमन्त्रीले त्यो मैले भने भए ऋषि धमालाले नि भने भए पनि तपाईँको त अर्णवसँग चाहिँ इन्टरभ्यू थियो क्यारे के कराएको केही हुँदैन थियो मैले पनि भन्नु हुँदैन थियो मेरो पनि त्यो तहले सुहाउँदैन थियो कार्यकर्ता लेभल आउन सक्थ्यो तर प्रधानमन्त्रीले त्यो खालको स्थिति भन्दा यसलाई चाहिँ नि ट्र्याक टु डिप्लोमेसी विभिन्न ढङ्गबाट हाम्रा सम्बन्धित हाम्रा के अरे पक्षका त्यहाँका पत्रकार हेर्नुहोस् त वेद प्रसाद वैदिक टाइम्स अफ इन्डिया नवभारत टाइम्सको सम्पादक भएर बसेका नेपालसँग राम्रो परिचित बस्छन् राम्रोसँग पहिला सुरुमा उनले कति राम्रो भनेका थिए भने नेपाल जस्तो देशलाई चिडाउने चाहिँ सरकारको गल्ती हो कुनै ढङ्गले संवादद्वारा समाधान पछि यो हिन्दू राष्ट्रको कुरा आउनासाथ खन्या अर्को उहाँको मन्तव्य आयो त्यसरी एउटा इस्यु मूल इस्युलाई टार्गेट गरेपछि अरू बिस्तारै पछि गर्दै जाउँला भन्ने हुनुपर्छ कि जहाँ जाँदा एउटा निष्कर्ष निकालौँ आजको कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीको अहिलेसम्म तपाईँले राजीनामा माग्नु भएको छ आलोचना मात्रै गर्नुभएको छ हेर्नुहोस् किन राजीनामा माग्ने हामीले उहाँरै भित्र चाहिँ राजीनामा मागेर हटाउने कुरा चलिरहेको छ एक र दोस्रो कुरा के छ भने नेपाली जनताले 5 वर्षको निम्ति हामीलाई थायी प्रतिपक्ष नै बनाएको र उहाँहरूले अस्थिरताको स्थिरता ल्याउँछु विकास गर्छु ठुल्ठुला समृद्धिका सपना र झुटका पुलिन्दा बोकेर नेपाली जनतालाई जुन ठगेर जित्नु भएको थियो त्यसमा हामीले राजीनामा लिए भनेर अस्थिरताको कारक तत्त्वमा हामी किन बन्ने उहाँहरूभित्र फैसला गर्नुहोस् उहाँहरू लड्नुहोस् उहाँहरू फुट्नुहोस् उहाँहरू मिल्नुहोस् हामी प्रमुख प्रतिपक्षको भूमिकामा कहाँ कमजोर छौँ त्यसलाई बलियो बनाउनतिर लागौँ र अहिले यो सत्ताको खेल र माखे साङ्लोमा काङ्ग्रेस पर्नु हुँदैन जो आउन् जो जाउन् हामी भोलि सरकारमा जान पनि हुँदैन हामी प्रतिपक्षमै बस्नुपर्छ यदि उनीहरू फुटे भनेदेखि हामी बाहिर बसेर कुनै पक्षलाई सहयोग गर्न पर्यो भने गर्छौँ तर सरकार जानुहुन्न भन्ने मेरो दृष्टिकोण थ्याङ्क यू सो मच अर्जुन नरसिंह केसी मेरो पनि महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त नमस्कार नमस्कार